हामीले अब साझा उम्मेदवार घोषणा गर्दैछौँ 165 निर्वाचन क्षेत्रमै। झापा निर्वाचन क्षेत्र नम्बर 2 बाट सायद मलाई संगठनका साथीहरूले भनिरहनु भएको छ। सागरजीलाई चाहिँ हामीले समर्थन गरेका छौँ डडेलधुराबाट। तपाईहरु सबै एकजुट हुन खोजिराख्नु भएको हो? हामी एकजुट हुन खोजिरहेका छौँ। हामीले सबैले साझा चुनाव चिन्ह प्रयोग गर्ने, उम्मेदवारहरू साझा तयार गर्ने, पार्टीको नाम पनि एउटै गरेर जाने। सचेत नेपाली पार्टीको हाम्रो पुण्य प्रसाईज्यूको छ। यसै गरिकन नेपाल सुशासन पार्टीको रमेश खरेलज्यू हुनुहुन्छ। यता स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हाम्रो अध्यक्ष किरण सुनवारज्यू हुनुहुन्छ। उन्नत लोकतन्त्र पार्टीको तर्फबाट म छु। रवि लामिछाने एकैछिन आउनुभयो। एकैछिन आएर फेरि अर्को एउटा जरुरी केही भनेर उहाँ चाहिँ निस्किनु भयो। अब हामी पार्टीको नाम चुनाव चिन्ह झन्डा यो केही पनि भन्दैनौँ। म सबैलाई मान्न तयार छु के। स्वतन्त्र भनेको छ जस्तासुकै मान्छेहरू लिएर आउनुभयो भने हामी त्यहाँ सहयोग गर्दैनौँ। गगन थापाहरू जस्तो देशघाती एमसीसी सम्झौताहरू मान्न तयार हुँदा रहेछन् त युवाले मात्रै हुँदो रहेछ त। एमसीसी विरोधीहरूलाई संसदभित्र छिर्नै नदिने विदेशी षड्यन्त्रसम्म भएको छ। 2052 सालमा पनि यिनै प्रधानमन्त्री थिए अहिले जो छन्। 52 बाट 62 बाट 72 बाट अब 82 आउन आँट्यो। एक वर्षको मात्रै किन मूल्याङ्कन गर्ने? यिनको जीवनकै मूल्याङ्कन गरौँ न। कतिौं पटक असफल प्रधानमन्त्री भनेर नाम लेखाउने, जसले नेपाल आमाको छातीमाथि विदेशी बुट बजार्ने ग्यारेन्टी गरे। नागरिकतासँग सम्बन्धित अवधारणा वा नीति सिद्धान्त कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ व्यक्तिले निर्धारण गर्न पाउँदैन। त्यो इतिहासको कालखण्डले निर्धारण गर्दै आउँछ। संसारमा नेपाल मात्र यस्तो देश हो जहाँ नागरिकता चाहिँ प्रदान गरिँदैन, त्यहाँ नागरिकता वितरण गरिन्छ। चक्लेट वितरण गरे जस्तो के। एउटा ड्राइभिङ लाइसेन्स पनि संसारमा कुनै देशमा यसरी दिइँदैन। आफै जानुपर्छ के। नेपालको सही भूमिपुत्रहरूलाई चाहिँ नागरिकता विहीन बनाउने र तपाईँको नक्कली मान्छेहरूलाई चाहिँ यो देश कब्जा गर्नका लागि अहिले रोहिङ्ग्याहरूको चाहिँ नेपाल प्रवेश हेरिरहनु भएको छ। अवस्था परिवर्तन व्यवस्था नभइकन हुँदैन। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धेरै धन्यवाद हरि सर। धेरै पछि कुराकानी गर्दैछौँ। आराम हुनुहुन्छ नि? ठिक छु। विषयवस्तुको उठान गरौँ। अहिले समसामयिक रूपमा यहाँहरूले व्यापक भेटघाट गरिराख्नु भएको, विभिन्न व्यक्तिहरूसँग भेटघाट गरिराख्नु भएको, पुण्य प्रसाई रमेश खरेल उहाँहरूका सँग पनि भेटघाट गरिरहेको देखियो। अन्य राजनीतिक दलहरूसँग पनि भेटघाट गरिरहेको देखियो, व्यक्तिहरूसँग पनि। के कारणले यहाँहरू यसरी जागिराख्नु भएको छ? अहिले हामीले अहिले चुनावमा मात्रै केन्द्रित होइन कि पुराना विचार, पुराना दल नयाँ भइकन पनि पुरानै विचार लिएर आउनेहरूसँग पनि कम्तीमा एउटा छलफल गरौँ र कुरा बुझाउने प्रयत्न गरौँ। पुरानै जस्तो नहुनु चाहिँ भनौँ। र साँच्चै हिजो सबै दलहरूले गलत गरे भनेर जे विचारहरू लिएर आउनुभयो त्यो विचारहरू स्वतन्त्र विचार थियो र सङ्गठित हुनुपर्ने बाध्यताको कारणले पार्टी बनेका थिए। उनीहरू पनि स्वतन्त्र नै हुन् लगायत सबैको विचार एउटै छ भने अबको चुनावमा पुरानाहरूलाई व्यक्ति पनि, विचार पनि र व्यवस्था पनि, हजुर, तीनवटैलाई अबको चुनावमा नयाँले बढार्नै पर्छ र व्यक्ति, विचार र व्यवस्था तीनवटै नयाँ जरुरी छ। व्यवस्था पनि बढार्दिने, व्यवस्था पनि बढार्न जरुरी छ। कस्तो व्यवस्थाको लागि? त्यो सुन्दाखेरि चाहिँ एकदमै ठुलो व्यवस्था परिवर्तन क्रान्ति कुनै के भन्ने जस्तो खालको होला। हजुर। तर व्यवस्था भनेको एकदम सामान्य कुरा छ जसले अवस्थामा परिवर्तन ल्याउँछ। अवस्था परिवर्तन व्यवस्था नभइकन हुँदैन। त्यो के हो भने सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था। सबैलाई मनपर्छ जस्तो लाग्छ। चुनावमा उठेर गएर गलत काम गरे वा भनेको काम गरेनन् भने जनताले फिर्ता बोलाउन पाउने अधिकार यो अहिलेको व्यवस्थामा छैन नि त। राणामा पनि थिएन होइन, पछि संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा पनि थिएन, गणतन्त्रमा पनि छैन। यो व्यवस्था नयाँ हो। यदि राइट टु रिकल, राइट टु रिजेक्ट भनेकै व्यवस्थामा परिवर्तन हो। शासकीय स्वरूपमा परिवर्तन अघि भनेको उम्मेदवारहरू खराब उठायो भने उम्मेदवारलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकार, जसलाई 12 वर्ष अगाडि हामीले स्थापित गऱ्यौँ अदालतबाट। यो कुराहरू नै व्यवस्थाको परिवर्तन हो।
यो व्यवस्थाको परिवर्तन भएपछि मात्रै एउटा सामान्यभन्दा सामान्य मान्छेले पनि प्रहरीमा गएर उजुरी गर्दाखेरि गृहमन्त्रीको आदेश कुर्न पर्दैन जाहेरी दरखास्त बुझ्नलाई, किनकि सांसद मन्त्री भएको हुँदैन। प्रहरी प्रशासनले आफ्नो ढङ्गले अनुसन्धानका कामहरू अगाडि बढाउँछ। बहालवालाहरूलाई पनि हातमा हतकडी लगाउन सक्छ, किनकि सांसद स्वयं गृहमन्त्री बनेर हतकडी नलगा भन्दैन। हजुर, अहिलेसम्म त बहालवालाहरू एउटा बहालवाला भ्रष्टाचार गरेको अडियोमा प्रमाणितै भएको छ, राजीनामा दिएर बस्छ। अर्को देख्नु भने एकजना न्यायाधीश फोनमा मात्रै डिलिङ भएको कुरा हो नि, होइन? त्यो पनि यस कारणले भनेको त्यस्तै फोनमा मात्रै डिलिङ होइन गोकुल बास्कोटाज्यूको। हाम्रो भ्रष्टाचार निवारण ऐनले पनि त्यसको दफा 3 मा व्यवस्था गरेको छ जस्तो लाग्छ मलाई। 3 को खले मुलाहिजा मात्रै गरेको पनि, डिलिङ मात्रै गरेको पनि, पैसै नलिसकेको भए पनि त्यो भ्रष्टाचारै हो, पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्छ। तर पदबाट सम्म न्यायाधीशलाई चाहिँ हटाइयो। अर्को डिल गरेको सबैले सुनेको छ 70 इत्यादि कतिको, तर केही पनि भएन। यो किन हुन्छ भने त्यो सांसद नै मन्त्री बन्छ, अनि गृहमन्त्री भएको सांसदले अर्को मन्त्री हुन ठिक्क परेको मन्त्री पदमै बसेकोलाई पक्राउ गर भन्छ त भन्दैन नि। हो, यो कुराहरू व्यवस्थासँग सम्बन्धित हो, राइट टु रिकल, राइट टु रिजेक्ट। यसैले भनेको कि नयाँ व्यक्ति विचार र व्यवस्थाको परिवर्तन जसले अवस्थामा परिवर्तन ल्याउँछ, यिनीहरू जति एक हुनुपर्छ र नयाँ साथीहरू आउनुपर्छ। अन्तर्गत यहाँहरूको भेटघाट भइरहेको के गर्दै हुनुहुन्छ? त्यसो भने के हुँदैछ? तपाईहरु सबै एकजुट हुन खोजिराख्नु भएको हो? हामी एकजुट हुन खोजिरहेका छौँ। यो बिचमा किरात मोर्चा र किरात मोर्चासँग आबद्ध धेरै सङ्घीय लोकतान्त्रिक लगायतका दलहरू यता कुराकानी भइरहेछ। रेशम चौधरीज्यूको चाहिँ पार्टी रञ्जिता श्रेष्ठज्यू जसको अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग कुराकानी भएको छ, एकदम पोजिटिभ भएको छ। यता नेपाल आमा पार्टीको रोमलाल गिरिज्यू हुनुहुन्छ। यसै गरिकन हाम्रो चाहिँ डाक्टर चेत परियारज्यूसँग अस्ति चाहिँ कुरा भएको छ र कतिपय ठाउँमा चाहिँ माइन्युटहरू नै हामीले गरेर अगाडि बढेका छौँ। र हिजो मैले चाहिँ सायद यो अलि अफिसियल्ली पहिलोपटक 9औं चरणको चाहिँ वार्तापछि छलफलपछि माइन्युट भइसकेपछि मात्रै मैले चाहिँ सार्वजनिक गरेको हो हिजोको विषय। के निर्णय भयो त्यसो हो भने? हामीले माइन्युटै भएपछि त हामीले सबैले साझा चुनाव चिन्ह प्रयोग गर्ने, उम्मेदवारहरू साझा तयार गर्ने, पार्टीको नाम पनि एउटै गरेर जाने, एकता हुने त्यसो भए हो, यो चाहिँ एकीकृत बनेर जाने भन्ने निर्णय गरेका छौँ। यसमा अझै केही साथीहरूको चाहिँ आन्तरिक रूपमा आफ्नो पार्टीभित्र चाहिँ निर्णय नभइसकेको भएको हुनाले माइन्युटमा सही गर्नु भएको छैन। तर उहाँहरू पनि यसमा सँगसँगै सामेल भएर जानुहुन्छ र हामीले मैले त व्यक्तिगत रूपमा भनेको छु, अहिले पनि फेरि आह्वान गर्छु, पहिला पनि गरेको हो। त्यति बेला हामीले यिनै विषयमा अलिअलि कुरा गरेका थियौँ र त्यो सफल अहिले एउटा चरणमा भएको छ। जुन जुन साथीहरूको आफ्नो पार्टीभित्र अप्ठ्यारो भइरहेछ, पार्टीभित्रै पनि चाहिँ कुरा मिल्न नसकेको होला, वा कुरा मिले पनि माइन्युट त पार्टीभित्र पनि गर्नु पर्यो, यस कारणले सँगै जाउँ भन्ने कुरामा यता हस्ताक्षरै गरिहाल्नु भएको छैन। हामीले कसैले पनि को मिल्ने भयो? अब अहिले हेर्दाखेरि अघिको यो के गर्दै हुनुहुन्छ भन्नुभएको थियो, म एकैछिन आइहाल्छु त्यसमा। यहाँले भन्नुभएको को मिल्ने पनि, हामी स्वतन्त्र नै हौँ, अभियान पनि स्वतन्त्र, राष्ट्रिय अभियान पनि हो, अरू पनि स्वतन्त्र हुन् र यी दलहरूको विरुद्धमा हामीले गरेका गतिविधिहरूको कारणले स्वतन्त्र उम्मेदवार साथीहरूको मनोबलदेखि उठेर जनताबाट विश्वास आएको हो। यसको आधार यही नै हो र हामीले अब साझा उम्मेदवार घोषणा गर्दैछौँ 165 निर्वाचन क्षेत्रमै। उम्मेदवार स्वतन्त्र उम्मेदवार भनेपछि स्वतन्त्र उम्मेदवारलाई दलले समर्थन गरिदिने कुरा भएन हो। अहिले त्यो उम्मेदवार स्वतन्त्र त कसरी भयो? यस्तो भयो, अहिले हामीले जुन गर्छौँ नि, अहिलेसम्म भएका सबैलाई हामीले डिजल्भ गर्छौँ। जहाँ जहाँ दलमा चाहिँ सहभागी नभइसक्नु भएको, घोषणा गरिसक्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले समर्थन गर्छौँ। हामी त्यहाँ अर्को उम्मेदवार उठाउँदैनौँ।
अनि हामीहरू बिचमा अहिले यो उसमा जाने एउटै दल बनेर जान सक्ने स्थिति छैन भने पनि यसलाई हामीले मोर्चाको रूपमा बुझ्नुपर्छ। मोर्चा भनेको फोरम भनेको जुन हुन्छ नि हैन, फ्रन्ट भन्छ, अर्को फोरम भन्छ, मञ्च र मोर्चा। यो फ्रन्ट भनेको फोरम भनेको चाहिँ एउटा स्टेज हो, त्यहाँ को छन् हो। त्यसमा चाहिँ सबैहरूले आफ्नो ढङ्गले सहभागिता जनाउँछन्, त्यसैले त्यो साझा भयो। हजुर, स्वतन्त्र र साझामा अलिकति फरक हुन्छ। स्वतन्त्रको पनि साझा चाहिँ समर्थित हुन्छ। अब अहिलेसम्म भएको चाहिँ नेपाल आमा पार्टीको तर्फबाट अध्यक्ष रोमलाल गिरिज्यूले हस्ताक्षर गर्नुभएको छ। सचेत नेपाली पार्टीको हाम्रो पुण्य प्रसाईज्यूको छ। यसै गरिकन नेपाल सुशासन पार्टीको रमेश खरेलज्यू हुनुहुन्छ। यता स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हाम्रो अध्यक्ष किरण सुनवारजी हुनुहुन्छ। उन्नत लोकतन्त्र पार्टीको तर्फबाट म छु। यता परिवर्तनका लागि हाम्रो आवाज अभियान जुन छ त्यसबाट साजन विश्वकर्मा हुनुहुन्छ। अरू साथीहरूको मैले सम्झिनु पर्ने हुन्छ। अब उस्तै एजेन्डा थिए यी हैन, कतिपय यी विषयहरू उही नै थिए। तपाईले यो विषयमा पटक पटक पनि भन्नुभएको थियो, नेतृत्व मूल होइन, एजेन्डा स्थापित चाहिँ भनिराख्नु पनि भएको थियो। रवि लामिछानेसँग उहाँको दलसँग कुराकानी प्रयास र एकै ठाउँमा रहने, त्यो मञ्चभित्रै अटाउने कुरा भएको छ कि छैन? हामीले एकदमै आह्वान गरेका छौँ। जस्तो अहिले पछिल्लो पटक जुन चाहिँ हामीले छलफल गऱ्यौँ, उहाँको आफ्नो खालको समस्या थियो होला। एकैछिन मात्रै आएर मैले त्यसमा लेखेको पनि थिएँ। रवि लामिछाने एकैछिन आउनुभयो, एकैछिन आएर फेरि अर्को एउटा जरुरी केही भनेर उहाँ चाहिँ निस्किनु भयो। कोही अर्को एकजना साथीसँग छलफलका लागि नै उहाँहरूको चाहिँ आफूभित्र चाहिँ एउटा एकमत नभइसकेको स्थिति हुनसक्छ। योभन्दा अगाडिको हाम्रो छलफलमा उहाँहरूको चाहिँ एकजना प्रवक्ता सहभागी हुनुभएको थियो। उहाँ त्यति बेला चाहिँ पुरै समय बस्नु भएको थियो। मलाई लाग्छ उहाँहरू पनि सँगसँगै नै जानुहुन्छ, जान चाहनुहुन्छ। भनेपछि अब सारमा हामीले बुझ्दाखेरि तपाईँहरू सबै मिलेर रवि लामिछानेको दल, रमेश खरेलको दल, तपाईँको दलसहित अरू धेरै व्यक्तिहरूको दल मिलेर साझा मञ्चसहित तपाईँहरू आगामी चुनावमा उम्मेदै हुनुहुन्छ? एकदमै। यसमा चाहिँ साझा मञ्चसहित साझा चुनाव चिन्ह, कुनै साथीहरूको आफ्नो पार्टीभित्रको प्रक्रिया पुरा गरि नसकेको कारणले, माइन्युट हुन नसकेको कारणले, बैठक बस्न नसकेको कारणले निर्वाचन आयोगलाई त्यो फरवार्ड गर्न चाहिँ मानव कथम कदाचित समयले भ्याइएन भने त्यो अवस्थामा त्यस्ता दलहरूका साथीहरूले सहकार्य कसरी गर्ने भने एउटाले उम्मेदवारी दिएको ठाउँमा अर्कोले उम्मेदवारी वा हाम्रो यो साझा उम्मेदवारहरू नदिने र हामीले दिएको ठाउँमा त्यस्तो दलहरूले नदिने गरिकन सहयोग गरेर जाने, ताकि संसदमा नयाँहरूलाई, नयाँ विचार सहितकाहरूलाई पुर्याउन सकियोस्। यतिका लागि चाहिँ खुला हुनैपर्छ। हामीले त्यो आग्रह, अनुरोध, आह्वान सबै गरेका छौँ। र यति गर्न सकिएन भने त फेरि हामी पनि पुरानै दल, पुरानै नेताहरू जस्तो हुन्छ। के लानु छ र मरेर? त्यसमा नेतृत्वको कुराहरू अब एजेन्डा त लगभग उही नै छन्। हो, अब त्यसमा मिलाउनु पर्ने त धेरै छैन होला। तर हामीहरूको राजनीतिभित्र सबभन्दा बढी पेचिलो चाहिँ यही नेतृत्व नै बन्ने गर्दछ र त्यहाँ बाँडफाँड, पदको बाँडफाँड बन्ने गर्दछ। त्यसभित्र कुनै एउटा लेमेन अन्डरस्ट्यान्डिङ पनि त भइसक्यो होला नि? म चाहिँ व्यक्तिगत रूपमा एकदम आह्वान गरि नै रहेको छु। हामीले सबै कुरा नगरौँ। अहिले केन्द्रीय विश्वविद्यालयको राजनीति शास्त्रमा चाहिँ भर्खरै पिएचडी गरेको अथवा भर्खरै यो वर्षको गोल्ड मेडलिस्ट एकजना स्नातकोत्तरको यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने र यी कुराहरू बुझ्नुहुन्छ भने उहाँलाई ल्याएर अध्यक्ष बनाउन समस्या केही छ त? छैन नि। केन्द्रीय विश्वविद्यालयको स्वर्ण पदक प्राप्त गरेको होइन, यो वर्षको नेपाल टप गरेको राजनीति शास्त्रको एउटा विद्यार्थी, सायद राजनीति शास्त्र त्यही कारणले नै इन्ट्रेस्टेड भएरै पढ्नुभयो होला। उहाँलाई ल्याएर बनाऊ, केही समस्या हुँदैन। मैले चाहिँ व्यक्तिगत रूपमा के ठानेको छु भने त्यो नेतृत्व इत्यादि यो सबै मैले पाइसकेको छु। त्यसैले त्यो पद डेजिग्नेसन चाहिँ चाहिँदैन। किनभने
हामीले जे राइट टु रिकल, राइट टु रिजेक्ट इत्यादि सांसदहरू मन्त्री हुन नपाउने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने विषयमा उति बेलादेखि हालेको मुद्दा अहिले पनि जारी छ भनेपछि हो यही कुराहरू उहाँले लिएर आउनु भएपछि नीतिगत रूपमा त नेतृत्व त प्राप्त भइसक्यो कि। यसको अर्थ के भने हामीले जतातिर नयाँ दलहरूलाई व्यक्तिहरूलाई हिँडाउन खोजेका थियौँ त्यतातिर उहाँहरू हिँड्न थालिसक्नु भएको हुनाले अब यो सबै कुराको नेतृत्व लिइसक्यो, नेतृत्व पाइसक्यो। त्यहाँ पदमा बस्ने कुनै के हुने अध्यक्ष भनेर हुने हो र अध्यक्ष अब भने पनि नभने पनि त्यही विचारले लिड गरिरहेको भएको हुनाले मलाई चाहिँ पुगिसकेको छ। यहाँलाई पुग्यो होला होइन, मैले ठ्याक्क रोकिहालेँ, यहाँलाई पुग्यो होला। अब त्यसो हो भने उन्नत लोकतन्त्र पार्टी, यहाँ नेतृत्वको उन्नत लोकतन्त्र पार्टी, यो नेपाल सुशासन पार्टी रमेश खरेल नेतृत्वको, पुण्य प्रसाई नेतृत्वको अर्को पार्टी, ती सबै पार्टीहरू अब रवि लामिछानेको नेतृत्वमा गोलबद्ध हुन लागेका हुन्। त्यसमा मैले त्यसो भनेर अहिले होइन, मैले सोधेको होइन, त्यो भएको हुनाले त्यो प्रश्न त कसरी जन्मिन्छ र? मैले अघि भने नि ती सबै मोर्चा एउटै प्रयोग गर्ने भनेपछि सबै त्यसरी जाने हो कि नेतृत्वको प्रश्न अड्केन भनेदेखि चाहिँ होइन। मैले अघि भने नि प्रणाली हुन्छ नि, सिस्टम, त्यो सिस्टमभित्र अब स्वागत नेपालको नेतृत्वमा सबै जाने हो त भनेर भन्दा जसले हो भन्छ त्यो राजनीति नजानेको, राजनीति नबुझेको नेतृत्व त्यसरी प्राप्त हुँदैन नि त। होइन र भन्नु त? तपाईँले स्वागत नेपालको नेतृत्वमा सबैजना आँटेको हो र भन्नुभयो, रवि लामिछानेको नेतृत्वमा सबैजना आँटेको हो र सबै सहमत हो र भन्नुभयो भने त्यो राजनीति नबुझ्नेहरूले होइन गर्ने कुरा हो भन्छ भने पनि नेतृत्व प्रणालीबाट प्राप्त हुन्छ। त्यो कसरी प्राप्त हुन्छ भने कि सबैले बसेर त्यहाँको आफ्नो सङ्गठनभित्रको होइन, मलाई यतिकै मेरो सङ्गठनभित्र अध्यक्ष बनाएको भने नि हरेक डिसिजन कम्तीमा 51% गर्छ होइन। उहाँहरूको अब एजेन्डा त यहाँहरूको सबैको लगभग उही नै छ। त्यो पर्सपेक्टिभमा उहाँहरूले पनि उठाउनु भएको कोही पनि व्यक्तित्वलाई नेतृत्व मान्नको लागि त्यहाँ पहिला पार्टीमा आन्तरिक रूपमा टिकट पाउनको लागि पनि चुनाव जित्ने भन्ने छ। यहाँहरू सबैको त्यो भइसके पछाडि, त्यो साझा मञ्चको रूपमा सबैजना बस्ने भइसके पछाडि त्यो बसेर त्यसरी नेतृत्व चयन गर्न लागि चाहिँ तयार हो। त्यसो भने त्यो चाहिँ अवस्था पुगेको होइन। मैले त्यही भनेको, जसलाई पनि म अहिले अघि भन्नुभयो नि म सबैलाई मान्न तयार छु के। तर यसो भन्दै गर्दाखेरि त्यहाँ रमेश खरेलज्यूलाई छुटाउनु भयो नि त। उहाँको चित्त दुख्दैन, उहाँको दुख्दैन होला व्यक्तिगत रूपमा, तर उहाँ नै वास्तवमा नेपाललाई केही गर्न सक्ने मान्छे हो भनेर विश्वास गरेर उहाँको सदस्य बनेका ती सबै सदस्यहरूलाई चित्त दुख्दैन। मैले त भने रविजीलाई मानेर जानु आँट्नु भएको भन्नु भने रमेश खरेलज्यूका समर्थक, शुभेच्छुक, अर्को लेयरका नेताहरूलाई त चित्त दुख्छ नि। रोमलाल गिरीज्यूलाई दुख्छ, रेशम चौधरीज्यूलाई दुख्छ, उहाँका अरू फलोवर्सहरूलाई। यसो भएको हुनाले हामीले त्यसैले नेतृत्वसम्म चाहिँ सँग तपाईँको चाहिँ 3टा आर हुन्छ भन्छ कि। हजुर, सेल्फ, एउटा रेस्पेक्ट टु सेल्फ, अर्को रेस्पेक्ट टु अदर, अर्को उनीहरूले जे गर्छन् त्यसको रिस्पोन्सिबिलिटी। हेर्नु, आफूलाई पनि रेस्पेक्ट गर्न नसक्ने मान्छे नेतृत्व हुँदैन। आफ्नो विचारको होइन रेस्पेक्ट गरे हो नि त। यो कि मैले किन रेस्पेक्ट गरिरहेको छु उहाँहरूलाई? कम्तीमा हामीले जे विचार भनेका थियौँ त्यो विचार नक्कलै गरेर भए पनि लिइदिनु भयो, हामीले ठिक गरेका रहेछौँ है भनेर हामी सर्टिफाइड भयौँ होइन। ठिक छ, केही फरक परेन। सर्टिफिकेसन त जोबाट पनि लिनुपर्छ। एउटा सामान्य नपढेको नजानेको मान्छेसँग पनि विवेक त हुन्छ। त्यो विवेकले के रहेछ भने हामीले ठिक गरेका रहेछौँ भनेको रहेछ। यसो भएको हुनाले त्यो सर्टिफाइड चोरी दिनुभयो भन्ने कुराहरू नि आएको थियो नि त। त्यो पनि धेरै साथीहरूले भन्नुभयो। तर विद्या हो नि त एजेन्डा भनेको होइन। यो चाहिँ न चौर्यहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी। तर भातृभाज्यम चाहिँ हुन आँटेछ होइन त्यो। ओके, अब हेर्नु त, अबले के भन्छ नि त्यति मात्रै नभनेर के भन्छ, व्यभिकृते यव नित्य धनम सर्वधनम प्रधानम। हामीले यसलाई अझै व्यय गर्दै गयो भने, घटाउँदै गयो भने, बाँड्दै गयो भने नै अझै धेरै प्राप्त पनि हुँदै जान्छ। अहिले धेरै मान्छेले पनि त भनेका छन् नि, आखिर उहाँले के गर्नुभएछ र? पुरानै सङ्घीयता मान्नुभयो, पुरानै यही संसदीय व्यवस्था मान्नुभयो, अनि नयाँ साथीहरूले 12 वर्ष अगाडिदेखि उठाएको कुरा पनि ल्याउनुभयो। सबैतिरबाट
ल्याउनु भयो उहाँबाट नयाँ केही अपेक्षा गरिएको थियो भनेर पनि साथीहरूले हैन कतिपयले भनेको सुने। तर विचारको भौगोलिक सीमारेखा पनि हुँदैन हैन, तर राष्ट्रियता चाहिँ हुन्छ है फेरि। र यो चलन चाहिँ हामी तपाईँ जस्तो हैन पढे जाने बुझेको मान्छेले जर्मनीबाट अलिकति सिक्नुपर्छ कि उनीहरूले के गर्छन् भने त्यहाँ एजुकेसनल डेभलपमेन्ट पार्टी छ, हेर्नु है, इन्भाइरोमेन्टल डेभलपमेन्ट पार्टीहरू छन्। एजुकेसनमा काम गर्ने मान्छेले एजुकेसनको मात्रै सेक्टरको मान्छेहरूलाई सदस्यता दिन्छन्, अरू तपाईँ हामी जस्तोले माग्यो भने दिँदैन। शिक्षाविदहरूलाई मात्रै, स्कलरहरूलाई मात्रै दिन्छ र उनीहरू मात्रै थोरै 5-7 सिटहरू मात्रै जित्छन्। अर्को विकासको चाहिँ पार्टीले त्यस्तै गर्छ, वातावरणीय विकास पार्टीले हैन, उनीहरूले वातावरणविदहरूलाई मात्रै सदस्यता दिन्छन्, 5-7 सिट अलिअलि जित्छन्। अनि सरकारले पछि नीति तथा कार्यक्रम बनाउँदाखेरि त्यो शिक्षाविदहरूको पार्टीले बनाएको घोषणापत्रमा चाहिँ उहाँहरूले एकदम कङ्क्रिटाइज गरेका कुराहरू छन्, राम्रा कुराहरू छन्। हामीले अनुसन्धान गर्न समय खेर फाल्नु परेन, उहाँहरूले गरेका अनुसन्धानहरूबाट प्राप्त गरेका कुराहरू जुन छन् उहाँहरूलाई जस दिँदै हाम्रो बजेटमा, हाम्रो नीति कार्यक्रममा, सरकारको कानुनमा त्यही कुरो ल्याएका छौँ है भन्छ सरकारले। हेर्नु त, रेस्पेक्ट दिएको होइन, कस्तो राम्रो कल्चर छ नि। अब हामीले चाहिँ यस्तो केही गर्दाखेरि यताबाट उताबाट के गर्छौँ, पपुलर भइहालेका कुराहरू, त्यसलाई हामीले उनीहरू जस्तो सभ्यतापूर्ण ढङ्गले यो छ अहिलेसम्म होइन यसरी गर्नुभएको छ, खुसी लागेको छ भनेर भन्न हामी चाहिँ लजाउँछौँ, डराउँछौँ। यसले हामी अझै सभ्य हुन बाँकी छ, किनभने बौद्धिक रूपमा सभ्य मान्छेहरूले चाहिँ त्यहाँको जस्तो यो साथीहरूले यो पार्टीले यो कुराहरू ल्याउनु भएको थियो होइन, हामी उहाँहरूलाई होइन यसको बारेमा क्रेडिटै दिन्छौँ। तर अब उहाँहरू जुन अब रवि लामिछानेको पार्टीको प्रवक्ता पनि आउनु भएको थियो, कुराकानी भएको थियो, उहाँले कल पनि गर्नुभयो, भेट्नु पनि भयो भनेपछि अब के उहाँहरूको प्रस्ताव के थियो त? होइन, हामीले चाहिँ त्यो धेरै चरण 5-7 चरण जुममा होइन गर्नु, किनकि हामीले त्यसमा पोखराको लौरो अभियान गणेशजी हुनुहुन्थ्यो है, गणेश पौडेल होइन, यता पूर्वबाट तपाईँको चाहिँ दरानको साथीहरू हुनुहुन्थ्यो, लौरो अभियानको इन्डिपेन्डेन्ट लिगको साथीहरू लगायत अटेरी अभियान भइहाल्यो होइन पोखराको। उहाँहरूसँग कुराकानी हुँदाखेरि अब अहिले चाहिँ नभनौँ, तर 1-2वटा दलहरूले चाहिँ अध्यक्ष पनि मेरै पार्टीको हुनुपर्छ, चुनाव चिन्ह पनि मेरै पार्टीको हुनुपर्छ, नाम पनि मेरै पार्टीको हुनुपर्छ, तर तपाईँहरू सबै म कहाँ आउनुभयो भने म मिल्न पूर्ण रूपमा तयार छु हेर्ने हो, यो पनि आएको छ। यसरी आएपछि हामीले उहाँहरूलाई अहिले अब भर्खरै भएको हुनाले एकदम धेरै माया लाग्नु स्वाभाविक हो होइन। जापानिजहरूको एउटा भनाइ छ कि कुनै पुरुषले कारको ढोका खोलेर कुनै महिलालाई कारभित्र पहिला बसाएर अनि आफू गएर गाडी चलाउँछ भने के बुझ्नु अरे भने कि यो कार नयाँ हो कि श्रीमती नयाँ हो भन्ने बुझ्नु भनेर भन्थे कि जापानिजहरूको खान के होइन। नयाँ हुँदाखेरि त्यस्तो लाग्नु, अब योभन्दा कुनै पनि केही पनि वास्तवमा विकल्प छैन भन्ने ठान्नु पर्ने स्थितिमा मान्छे पुग्न सक्छ सुरुवातमा। तर त्यसो भन्नेहरूमध्ये हामीले 2टा, अहिले म नाम लिने है प्लिज, यसमा चाहिँ 2टा दललाई चाहिँ कन्भिन्स गरेर अब हामी पार्टीको नाम, चुनाव चिन्ह, झन्डा यो केही पनि भन्दैनौँ, किनकि यो सबैलाई मर्ज गरेर एउटा नयाँ पार्टी गरेर नेतृत्वदेखि लिएर चुनाव चिन्ह, पार्टी, झन्डा सबै नयाँ गर्न पनि सकिन्छ। आफ्नो आफ्नो अस्तित्व कायमै राखेर अघि भने जस्तो साझा उम्मेदवार तयार गरेर एकले अर्काकोमा नउठाइकन पुरानालाई चाहिँ जसरी पनि हटाउनुपर्छ भन्ने हिसाबले जान पनि सकिन्छ। मैले चाहिँ के प्रस्ताव गरिरहेको छु भने हो नि, यो कसैले छोड्दै नछोड्ने हुनुभयो भने यति चाहिँ सहमति गरौँ न कि नयाँ इमान्दार सुपठित होइन यस्ता मान्छेहरूको विपक्षमा हामीले अरूलाई नउठाउँ, हामी भित्रैबाट बुढा पुरानाहरूसँग हामी सबै युनाइटेडली लडौँ। यति भए पनि अहिले पार्टी नै एक भएर जान नसक्नेहरूका हकमा पनि उहाँलाई त्यही ठाउँमा रेस्पेक्ट गरेर, किनकि अघि मैले भनेको छु नेतृत्वले 3टा आर गर्छ भनेर, आफूलाई रेस्पेक्ट गर्ने, अर्कोलाई रेस्पेक्ट गर्ने, रेस्पोन्सिबिलिटी लिने। अब हेर्नु, यो इनकेस एकताबद्ध भएर जान सकेन भने पनि
अरू चाहिँ कति गर्न सकिन्छ त? त्यति त सकिन्छ होला उम्मेदवार साझा बनाउने। यो भएपछि एउटा निष्कर्षमा पुग्छ, यो जरुरी छ। यो सकिएन भने हामीमा पोलिटिकल कल्चर हुँदैन। एउटा तपाईँको चाहिँ खोलेर मात्रै बस्ने कुराले, किनकि हामीलाई सकेसम्म धेरै फुटाउने अनि यो थ्रेसहोल्डको एउटा लिगल टेक्निकलिटिज तयार गरेर नयाँहरूलाई संसदमा जानै नदिने, त्यसमा पनि एमसिसी विरोधीहरूलाई संसदभित्र छिर्नै नदिने विदेशी षड्यन्त्रसम्म भएको छ र त्यसको भरपुर प्रयोग चाहिँ ठुला पुराना पार्टीहरूले गरिरहेका छन्। यसो भएको हुनाले हामीले एकताबद्ध भएर जानै पर्छ। त्यसमा चाहिँ तपाईँहरू सबैजना अब एउटै मञ्च प्रयोग गरेर अथवा जे विषय अघि उठान गर्नुभयो त्यसमा चाहिँ लगभग सहमतिको बिन्दुमा आइसकेको हो। यसमा सहमतिको बिन्दुमा आइसकेको छ। यति हदसम्म चाहिँ माइन्युटै भएको छ र माइन्युट गर्न तयार नरहनुभएका पार्टीभित्र मिलाएर गर्नुहुन्छ होला। यो स्वतन्त्रहरू जुन छन् नि, हजुर, अब ठाउँ ठाउँबाट उठ्ने उनीहरूको पनि भेला गरे, उनीहरूले पनि केही मानकहरू निर्धारण गरे। त्यो हिसाबमा चाहिँ र कतिपय चर्चित केही व्यक्तिहरूले पनि म स्वतन्त्र रूपमा लड्छु है पनि भनिरहेका छन्। उहाँहरूसँग पनि उहाँहरूलाई तपाईँहरू सबैले समर्थन गर्ने अथवा उहाँहरूसँग पनि कुराकानी कुनै न कुनै हिसाबले भइरहेछ? के छ? समर्थन असल मान्छे सही मान्छेहरूलाई एकदमै गर्ने हो, तर स्वतन्त्रको दर्शन जुन छ नि, त्यो दर्शनको विरुद्ध उहाँहरूले केही मापदण्डहरू बनाउनु भएको छ। जस्तो मानौँ म पढेकै छैन, तर मलाई हलो कसरी तासेर एउटा काठबाट हलो बनाउने इन्जिनियर हो म। त्यसको म अरू बत्ती बाटो बिजुली पानी जान्दिनँ, हलो बनाउने इन्जिनियर म हो। ठेडी कसरी खान्ने, जुवा कसरी बनाउने, अनौ कसरी बनाउने, हलुण कसरी बनाउने, खेत कसरी जोत्ने, म यसको विज्ञ हो। र मैले बच्चादेखि गर्दै आएको पनि यो हो। म पढेको छैन, मैले स्नातक पास गरेको छैन भनेर मलाई स्वतन्त्र उम्मेदवार उठ्न पनि नदिने सम्झौता स्वतन्त्रहरूको र यति कुरो चाहिँ कुनै पनि हालतमा मान्नै पर्छ भनेर भन्ने कुरा स्वतन्त्रको दर्शनको विरुद्ध छ। मैले ब्याचलर गरेको छैन होला, तर म कृषि विज्ञानको विज्ञ हो। म मोही पार्न पनि जान्दछु, घिउ निकाल्न पनि जान्दछु, पखाले बनाउन पनि जान्दछु, दुध दुहुन जान्दछु। म एकैचोटि इरिगेसन सिँचाइ कुलोबाट पानी कसरी कता कता चाहिँ कुन कुन आठामा पुर्याउनुपर्छ म जान्दछु। म मकै पनि राम्रो फलाउन सक्दछु, धान पनि सक्छु। अहिले आधुनिकहरू त कि मकैको मात्रै विज्ञ छ कि धानको मात्रै विज्ञ छ। म कोदो पनि जान्दछु, म 14वटा काम जान्दछु। त्यो कृषि इन्जिनियरिङमा नि, एग्रिकल्चरल इन्जिनियरिङमा 14वटा विषय पढाइ हुन्छ कि। अलिकति सिभिल बाटो बनाउनु पर्यो, उत्पादन गरेको सामान ल्याउन, ट्र्याक्टर बिग्रिन्छ, थोरै अलिकति अटोमोबाइल इन्जिनियरिङ, अलिकति तपाईँको चाहिँ होइन एउटा विषय चाहिँ गरेर 14वटा पुर्याइन्छ। नपढिकन 14वटा विषयको विज्ञ एउटा किसानलाई स्वतन्त्र उम्मेदवार उठ्न दिन्न भनेर भन्ने कुरा, ल स्वतन्त्र उठ्यो भने दर्ता हुँदैन त? स्नातक नपढेको को मनोनयन पत्र लिएर गयो भने दर्ता हुँदैन त? दर्ता हुन्छ। जति क्राइटेरिया तोकेको छ त्यति भित्रैबाट दर्ता भइहाल्छ नि। अनि स्वतन्त्रको चाहिँ स्नातक पढेकोले मात्रै तपाईँको चाहिँ पाउँछ भनेर भन्नु, यो देश त पढेकाहरूले बिगारेको हो। नपढेकोले घुस खाएको थाहा छ, नपढेकोले भ्रष्टाचार गरेको थाहा छ, नपढेकोले विदेशीसँग एमसिसी सम्झौतामा हस्ताक्षर गरेको थाहा छ। सबै पढे लेखेकाहरूले बिगारेको हो, विवेक नभएकाहरूले। हेर्नु, विवेक त बरु नपढेका मान्छेहरूसँग छ। त्यसो भएको हुनाले नपढेका मान्छेलाई मानमर्दन गरेर बेइज्जत गरेर त्यो नपढेको भनेको चाहिँ उसलाई शोषण गरेर पढ्न नदिएको। पढेकाहरू जो छन् नि, उनीहरूले पढेको कारणले अरूहरूले पढ्न नपाएको पनि हो। फेरि भ्रष्टाचार गरेको पैसा थियो बाबुआमासँग, लुटेको थियो, उसँग समय थियो, अनि उसले राम्रो राम्रो ठाउँमा पढ्न पायो। नपाउनेहरू सरकारी स्कुलमा। त्यसमा केही मानकहरू चाहिँ अब काम भएनन् भन्ने हो कि त्यस्तो मानक निर्धारण भइकन पनि कोही व्यक्तिहरू आए भने उनीहरूलाई समर्थन गरेर जाने भन्ने के हो? त्यस्तो हुँदा पनि अघि मैले भने असल व्यक्तित्वहरू, एउटा भ्रष्टाचारीको छोरो छ थाहा छ होइन, कति कति गरेको छ। अब त्यसको छोरो म धेरै पढेर आएको छु बेलायतमा, मलाई चाहिँ उठाउनुपर्छ जिताउनुपर्छ भने त्यो भ्रष्टाचारको अंश त्यहाँ पनि छ।
त्यस्तोलाई त रोक्नुपर्छ। त्यसो भएको हुनाले त्यो भित्र असल पनि भयो भने समर्थन पायो। हो, त्यसमा चाहिँ यिनीहरू ठिक छन् है भन्ने भयो भने अनि नपढेका मान्छेलाई गिज्याउँदै हिँडेको छ त्यो कसरी असल हुन सक्छ र? त्यसमा उहाँहरूलाई पनि तपाईँहरू सबै मिलेर एउटा मञ्चको रूपमा एक धक्का दिनको लागि संसदवादी दल जो छन् अहिले ती दलहरूलाई चाहिँ नि पछार्नका लागि त्यो एकै ठाउँमा आउन सक्ने सम्भावना ती सबै व्यक्तिहरूसँग छ कि छैन? अब उहाँहरूले भेला गरेर बसिरहनु भएको छ। हो, अघि हामीले जुन भन्यौँ नि यहाँ योभन्दा अगाडि पनि यहाँ हजुर आउनुभन्दा केही समय अगाडि मात्रै पनि काठमाडौँभित्रैको होइन इन्जिनियरहरू 4 नम्बर क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिँदै गर्ने साथीहरू अरू साथीहरूसँग पनि हामीले पनि भेला गरेका छौँ। मैले चाहिँ व्यक्तिगत रूपमा उहाँहरूलाई एकदम भनेको छु, अहिले पनि भनेर पठाएँ कि तपाईँ जतिको मान्छे त्यसलाई चाहिन्छ अरू दलहरूलाई कन्भिन्स गर्नुहोस्, म पनि प्रयत्न गर्छु, हामी पनि यो साझा मञ्च जुन बनाउँदैछौँ यसबाट पनि गर्छौँ। तपाईँ उठ्ने ठाउँमा हाम्रो उम्मेदवारी हाम्रो तर्फबाट पनि यहाँबाट चाहिँ हामीले एउटा लिस्ट त बनाइसकेका छौँ, हामी नउठाउँला, तर अरू ठाउँहरूमा स्वतन्त्र भनेको छ जस्तासुकै मान्छेहरू लिएर आउनुभयो भने हामी त्यहाँ सहयोग गर्दैनौँ। यो चाहिँ एउटा कमन कन्सेन्सस बनाएर जानुपर्छ। र उसँग स्वतन्त्रहरूमध्ये कस्ता कस्ता विशेषताहरू छन्? कोही कृषिको विज्ञ हुनुहुन्छ होइन, कोही इन्जिनियरिङको हुनुहुन्छ, कोही तपाईँको चाहिँ साइकोलोजीकै हुनुहुन्छ। यी सबै खालका मान्छे संसदमा चाहिन्छ नि। र अरू बिचबाट पनि त्यस्ता साथीहरूको हुने गरिकन गरौँ भनेर त्यो तयारी छ र हामी एकताबद्ध हिसाबले जान्छौँ। हामी नै पनि उन्नत लोकतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिँदैनौँ, हामी साझा उम्मेदवार भनेर मेरो आफ्नै पनि साझा उम्मेदवार भनेर आउने हो, त्यो पार्टीको तर्फबाट होइन। झापा निर्वाचन क्षेत्र नम्बर 2बाट सायद मलाई सङ्गठनका साथीहरूले भनिरहनु भएको छ, त्यो नै हुन्छ होला। त्यहाँ पनि स्वतन्त्र उम्मेदवार साझा उम्मेदवारको रूपमा नै हो। र अरू कसको कहाँ तय भयो? हाम्रो वरिष्ठ पाइलट केबी लिम्बुज्यूको तेह्रथुमबाट, त्यसै गरी सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1बाट वरिष्ठ इन्जिनियर हुनुहुन्छ दिलीप चौधरीज्यू, अधिवक्ता कृष्ण प्रसाईज्यूको काठमाडौँबाटै छ निर्वाचन क्षेत्रमा। हामीले उहाँलाई चाहिँ यो एक भनेका थियौँ, तर अहिले कुरा हुँदैछ, अरू स्वतन्त्र साथीहरू भएको हुनाले कन्फर्म गरेको छैन। यी लगायत चाहिँ भइरहेछ। अहिले फेरि यो बताउँ यति चाहिँ लगभग सहमति भएको हुनाले, नत्र फेरि अरू साथीहरूलाई होइन हामीले सोचिरहेका थियौँ अहिले नाम फ्ल्यास गर्यो भन्ने खालको होला। रमेश खरेल पुण्य प्रसाईहरूको पनि कन्फर्म भयो नि त काठमाडौँ? उहाँहरूको पनि काठमाडौँ कन्फर्मै छ हजुर। पहिला जुन घोषणा गरिएको छ त्यही नै भयो हो। अब यहाँ चाहिँ हामीले रमेश खरेलज्यूसँग चाहिँ हामीले गर्नुपर्ने कुराकानी भइरहेछ। त्यहाँबाट हामीले अहिले यो साझा मध्येबाट रमेश खरेलज्यू उठ्नु भएको ठाउँबाट हामीले जो भनेका छौँ योभन्दा पहिला त्यो नामहरू हामी चाहिँ फिर्ता लिन्छौँ। यसको अझै फाइनल डकुमेन्टेसनमा चाहिँ हाम्रो चाहिँ हस्ताक्षरहरू हुन बाँकी छ। हिजोकोमा त हस्ताक्षर भएकै छ। त्यो भएको हुनाले हामीले घोषणा गरिसकेका ठाउँहरूबाट पनि फिर्ता लिएर पनि हामीले यसलाई सफल बनाउनै पर्छ। रवि लामिछानेले चाहिँ कहाँबाट उठ्ने कुरा भयो अथवा छलफलकै चरणमा छ त्यो चाहिँ? होइन, उहाँ त त्यसमा आएर एकैछिन बसेर हिँड्नु भएको हुनाले उहाँहरूको आफ्नो खालको केही निर्णय होला होइन, र त्यो चाहिँ जानकारी छैन। फेरि अब राष्ट्रिय राजनीतिका अरू केही विषयमा जाउँ। अहिले नागरिकता विधेयक अहिले सदनमा यो जुन जसरी चर्चा गरिएको छ यसबारेमा तपाईँ कानुनको विद्यार्थी भएको पनि हिसाबले यसलाई कसरी हेरिराख्नु भएको छ? नागरिकतासँग सम्बन्धित नेपालको मुख्य रूपमा चाहिँ अवधारणात्मक समस्या छ। नागरिकतासँग सम्बन्धित अवधारणा वा नीति सिद्धान्त कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ व्यक्तिले निर्धारण गर्न पाउँदैन। त्यो इतिहासको कालखण्डले निर्धारण गर्दै आउँछ सबै देशमा। यसरी हेर्दाखेरि नागरिकता सम्बन्धी अवधारणाका विश्वका 2वटा चाहिँ तपाईँको स्कुल अफ थट्सहरू छन्। त्यसमा पहिलो भनेको जस स्याङ्निस प्रिन्सिपल भन्ने छ, जसका आधारमा रक्त सम्बन्धले निश्चित गरेकाहरूले मात्रै नागरिकता प्राप्त गर्न सक्ने सिद्धान्त हो। यो भनेको वंशजका आधारमा मात्रै नागरिकता दिनुपर्छ भन्ने
अवधारणाबाट चलेका देशहरू यस्ता धेरै देशहरू छन्। तपाईँको चाहिँ नेपाल भयो, भुटान भयो, चाइना नै भयो, उत्तर कोरिया भयो, होइन, लगायत चाहिँ युके सुरुमा त्यस्तै थियो। यी जस्ट स्याङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले वंशजका आधारमा नागरिकता दिने हो, तपाईँको नेचुरलाइज्ड गर्ने होइन। अङ्गीकृत भन्छ नि नेचुरलाइज्ड सिटिजनसिप, त्यो चाहिँ तपाईँको कानुनी प्रक्रियाहरू केही पुरा गरेर कागजपत्र पुरा गर्यो भने चाहिँ दिइन्छ। जस्तो कि तपाईँले भद्रप्रसाद नेपाल नाम हो, यस्तो नाम तपाईँले, होइन, अब यहाँको के छ, हरिप्रसाद छ, हरि नेउपाने छ, ओके। अब यो हरि नेउपाने, अब हरि ह्यारिस हुन्छ होला, होइन, युकेतिर ह्यारी हुन्छ होला, तर त्यो हरि नेउपाने भन्ने चाहिँ नेटिभ अमेरिकनहरू, होइन, अफ्रिकनहरू, ब्रिटिसहरूको हुँदैन नि। यो भद्रप्रसाद नेपाल भन्ने तपाईँले विश्वमा नेपालको ओरिजिनमा मात्रै पाउने हो कि हो। अब यसको पछाडि अरू कुनै तर्क गरिरहन, प्रमाण खोजिरहन पर्दैन। यो खालको चाहिँ तपाईँको जस्ट स्याङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्नेले रक्त सम्बन्धका आधारमा मात्रै नागरिकता प्राप्त गर्ने हो है, ओरिजिनालिटी त्यसरी हेर्छ। तर जस्ट सली प्रिन्सिपलमा विश्वास गर्नेहरूले केही कानुनी कार्यविधिगत, होइन, तपाईँको चाहिँ औपचारिकताहरू पुरा गरेर नागरिकता प्राप्त गर्न सकिन्छ, जसले तपाईँको चाहिँ वंशजका आधारमा मात्र होइन, उसले नागरिकता तपाईँको चाहिँ जन्मका आधारमा र कानुनी प्रक्रिया पुरा गरेकै कागजपत्र मिलाएकै कारणले पनि दिन सक्छ। यस्ता देशहरू छन्। हाम्रो देश चाहिँ, हाम्रो देशको अवधारणा चाहिँ, हाम्रो देशको चाहिँ पहिलेदेखि नै एडप्ट गरी आएको सिद्धान्त भनेको चाहिँ जस्ट स्याङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने हो। यसैले हामीले चाहिँ यति सजिलै नागरिकता दिने कुरा जुन छ यो एकदम गलत अभ्यास छ। संसारमा नेपाल मात्रै यस्तो देश हो जहाँ नागरिकता चाहिँ प्रदान गरिँदैन, त्यहाँ नागरिकता वितरण गरिन्छ। अनि सरकारले नागरिकता वितरण टोली भनेर औपचारिक नामै नागरिकता वितरण टोली, चक्लेट वितरण गरे जस्तो के नामै त नागरिकता वितरण टोली छ, होइन। यसैले संसारमा नेपाल मात्रै यस्तो देश हो जुन देशको सरकारले नागरिकता लिने हो भन्दै सोध्दै गाउँ गाउँमा जान्छ र नागरिकता दिन्छ। एउटा ड्राइभिङ लाइसेन्स पनि संसारमा कुनै देशमा यसरी दिइँदैन, आफै जानुपर्छ कि। केन्द्रीय सरकारले टोली गठन गरेर लाइसेन्स दिँदै हिँड्छ, ड्राइभिङ लाइसेन्स, तर नागरिकता चाहिँ दिँदै हिँड्छ टोली खटाएर गाउँ गाउँमा। यसो संसार कुनै देशमा हुँदैन। हामीले यो कुरालाई किन सधैँभरि गरेकै छौँ? जति बेला पहिलोपटक आफ्नो देशभित्रका सरहदभित्र भएका नागरिकहरूलाई नागरिकता दिनुपर्ने चाहिँ कानुन हामीले सुरु गऱ्यौँ, होइन, त्यो बेला पो नागरिकता चाहिँ हाम्रा नागरिकलाई खोजेर दिउँ है भन्ने हुन्थ्यो त। अब नागरिकता वितरण टोली इत्यादि, यो राष्ट्रिय परिचय पत्र, यसका लागि चाहिँ गइरहन पर्दैन, दिनु हुँदैन। अर्को कुरा, हामी मात्रै संसारमा यस्तो एउटा देश हो जसले हरेक राजनीतिक परिवर्तनपछि कट अफ इयरलाई परिवर्तन गर्छौँ। यो कट अफ इयर भनेको चाहिँ देशभित्र भएका सबै मान्छे जति फेला पर्छन् तिनीहरूलाई कुनै प्रमाण नखोजिकन देशको नागरिक मानेर ठ्याङ्गै नागरिकता दिनुपर्छ है, यति सालसम्म यहाँ जन्मिएको भन्ने प्रमाणित भयो भने तिनलाई स्वतः नागरिक मान्ने, कुन डेटसम्मलाई मान्ने भनेर छुट्याइयो भने त्यसलाई कट अफ इयर भन्छ। अब कट अफ डेट हो खासमा, होइन, लिगल्ली गर्नुपर्ने। तर संविधानका धेरै चाहिँ पुस्तकहरूमा तपाईँको कट अफ इयर भनेर लेखिएको छ। यो कट अफ इयर पटक पटक परिवर्तन गरिरहने देश पनि नेपाल मात्रै हो। हामीले यति सस्तो बनायौँ, यो ढङ्गले किन पढेकाले पनि नभनिदिएका भन्नेहरूका कुरा किन अलि वाइड स्प्रेड फर्ममा तपाईँको चाहिँ जनता बिचमा पुग्न नसकेका, यो यस्तो गम्भीर अवस्थामा हामीले पुर्याएका छौँ कि साँच्चै नागरिकता प्राप्त गर्नुपर्नेले चाहिँ प्राप्त गरेका छैनन्। हेर्ने जस्तो अङ्गीकृतै मात्रै गरेर पनि पारिजातले किन नागरिकता नभएको कारणले विदेशमा गएर उपचार गर्न नपाएर मर्नु पर्यो? गम्भीर हो नि। नेपालको नाम संसारभरि तपाईँको फैलाउने तेन्जिङ नोर्गे शेर्पाले किन अन्तिममा इन्डियाको नागरिकता लिनु पर्यो? हेर्नु, किन नागरिकता नभएकै कारणले नेपालको चलचित्र जगतमा पहिलो द्वन्द्व निर्देशक गोपाल भुटानी उपचार नपाएर मर्नु पर्यो? हेर्नु है,
तपाईँ नेचुरलाइज्ड सिटिजनसिपको व्यवस्था यहाँको समानार्थ नागरिकता पनि भनौँ न किन प्राप्त गर्न सकेनन् होला? गर्न हुँदैन। राज्य त्यति कठोर हुनुपर्छ, हुँदो रहेछ। हुनुपर्ने ठाउँमा चाहिँ नहुने, नहुनुपर्ने ठाउँमा हुने। यी सबै हामीले हेर्ने हो भने सांसद भइरहेको बेलामा मिर्जा दिलसाद बेगलाई गोली हानेर मारियो होइन? बाटोमा ढलेपछि उहाँ त्यति बेला बरामदी मुचुल्कामा तपाईँ हेर्नुहोस्, उहाँको साथबाट उहाँको नागरिकता पनि भेटियो। नागरिकता सांसद हुनुभन्दा 2 वर्ष अगाडि मात्रै बनाएको रहेछ। हेर्नुहोस् है, त्यो छुटेर बनेको होइन नि, फेरि वास्तवमा अनागरिकै हो। यसो भएको हुनाले नेपालको सही भूमिपुत्रहरूलाई चाहिँ नागरिकता विहीन बनाउने र तपाईँको नक्कली मान्छेहरूलाई चाहिँ यो देश कब्जा गर्नका लागि यो अहिले यो मात्र विषय होइन। तपाईँले 19 सालतिर चाहिँ होइन टिबेटसँगको चाहिँ उसमा समस्या पर्दाखेरि होइन मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो होइन? त्यति बेला 67,000 तपाईँको चाहिँ चिनिया मूलका टिबेटनहरू नेपालमा एसिमिलेट गरियो। हेर्नु, अहिले रोहिङ्ग्याहरूको चाहिँ नेपाल प्रवेश हेरिरहनु भएको छ होइन? अब यो सबैलाई फेरि कटअफियर चेन्ज गर्ने, नागरिकता दिइहाल्ने। हामीलाई नै यहाँभित्र किनारीकृत गरिरहेका छौँ। मार्जिनलाइज्ड भन्छ नि इङ्ग्लिसमा, किनारीकरणको त्यो चाहिँ हामी चरणमा छौँ। यसलाई कुनै पनि हालतमा रोक्नुपर्छ र उन्नत लोकतन्त्र पार्टीले, स्वतन्त्र राष्ट्रिय अभियानले, हाम्रो साझा मञ्चले उच्चस्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गर्ने र अहिलेसम्म बिना आधार यसरी प्राप्त गरेका नागरिकताहरूलाई खारेज गर्ने, तर उनीहरूलाई देशभित्र मानवाधिकार चाहिँ दिने। किनकि स्टेटलेसनेस बनाएर देश बाहिर धकेल्ने चाहिँ होइन, बाँचुन्जेलसम्म चाहिँ मुलुकभित्र मानवाधिकार चाहिँ पूर्ण रूपमा प्रत्याभूत गर्ने गरिकन गर्नै पर्छ। एकपटक यसलाई पूर्ण रूपेण तपाईँको चाहिँ राम्रोसँगले छाँटकाँट गर्नुपर्छ। यो दलको अध्यक्षको हिसाबले, एउटा दलको अध्यक्षको हिसाबले प्लस सजग वर्गको हिसाबले यो सरकारको 1 वर्ष पुरा भयो। 1 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अन्तिममा पनि छौँ हामी। 2052 सालमा पनि यिनै प्रधानमन्त्री थिए, अहिले जो छन्। 52बाट 62बाट 72बाट अब 82 आउन आँट्यो। 1 वर्षको मात्रै किन मूल्याङ्कन गर्ने? यिनको जीवनकै मूल्याङ्कन गरौँ न। कतिौँ पटक असफल प्रधानमन्त्री भनेर नाम लेखाउने, जसले नेपाल आमाको छातीमाथि विदेशी बुट बजार्ने ग्यारेन्टी गरे। एउटा मात्रै कुराले सकिन्छ। त्यसो भएको हुनाले यिनको मात्रै होइन, अहिलेसम्म शासन चलाउनेहरू सबैको, त्यसमा मध्ये पनि विथ स्पेसल रेफरेन्स टु शेरबहादुर देउवा होइन, कति पटक असफल प्रधानमन्त्री हो। अर्को एउटा पटक थपियो, अब गन्न पनि छोड्यो। कति पटक हुनुहुन्छ, फेरि हुन्छु भनेर भन्दै हुनुहुन्थ्यो होइन? 7 पटक भन्दै हुनुहुन्छ, 5 पटक भयो, 2 पटक बाँकी नै रहेछ। अब 2 पटक बाँकी रहेछ। 7 पटक पनि असफल भएको, त असफल होस् त थोमस एल्वा एडिसन जस्तो होस् होइन, हजारौँ पटकमा चाहिँ चिम्बाले जस्तो, त्यो पनि छैन। असफलको असफल सधैँ भएर 49 वर्ष पुगेपछि एकचोटि सफल भएका अब्राहम जस्तो होस् होइन। मैले हेर्दै थिएँ हिजो, एकजना कसले पोस्ट गर्नुभएको रहेछ, गगन थापा पनि 47 वर्षकै, स्वागत नेपाल पनि 47 वर्षकै, लामिछाने पनि 47 वर्षकै भनेर। मेरो एकजना ठुलो बाको छोरा पनि हुनुहुन्छ कि अहिले चाहिँ डाक्टर हुनुहुन्छ, रवि नेपाल, त्यसले गर्दाखेरि त्यो आएछ कि 47 वर्षकै तिनैजना। तर यो हेर्नुहोस् न भनेर उहाँहरूले क्याटेगोराइज गरेर देखाउनु भएको रहेछ। एमसिसीको सवालमा होइन, राइट टु रिजेक्टको, रिकलको सवालमा इत्यादि। हामी यो हाम्रो पछिल्लो पुस्ताले यी बुढा पुरानाहरू काम लागेनन् भन्दै हामी नै बुढो हुन आँट्यौँ। अब कोही आउँदैछन् फेरि स्वतन्त्र इत्यादि के भनेर 40 वर्ष मुनि हेर्नु है,
बिलो 40 PM मिसन के भन्ने होइन, त्यो पनि याद होला। तर हामीले उहाँलाई सागरजीलाई चाहिँ हामीले समर्थन गरेका छौँ डडेलधुराबाट होइन। यो साझा उसको सागर ढकाल अक्सफोर्डबाट पढेर आउनुभएको हो शेरबहादुर देवाको क्षेत्रबाट उठ्छु भन्नुभएको छ। हो, उहाँ उता अक्सफोर्ड पढ्न जानुभन्दा 2 दिन अगाडि पनि यही कोठामा यहीँ बसेर फोटो खिचाएर म पढेर आउँछु दाइ भनेर जानुभएको होइन। धेरै कुराकानीहरू भएको। उहाँले चुनौती नै दिएर जानुभयो नि, हामीलाई अक्सफोर्ड पढेको देशको प्रधानमन्त्री खोइ भनेर। हो, अनि आउँदा पनि यहाँ फेरि अस्तिको दिन पनि आउनुभयो, मैले राखेको पनि थिएँ होइन उसमा। तर उहाँलाई मैले के भने अहिले संसारभरि मान्छेको औसत आयु बढेको बढै छ। तपाईँले फर्स्ट चाहिँ नेपालको चाहिँ त्यो डेमोग्राफिक एनालिसिस हेर्नुभयो भने हाम्रो औसत आयु पहिलो गणनाका बेलामा 37 वर्ष जति थियो हेर्नु, 52 इत्यादि गर्दै गर्दै अब हाम्रो होइन अहिले त बढिरहेछ, विश्वमा बढिरहेछ। र अहिले लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको एसेसमेन्टले के देखाएको छ भने अबको चाहिँ 500 वर्षपछि संसारका मान्छेको औसत आयु 200 वर्ष हुन्छ। हेर्नु, अहिले पनि 120 वर्ष त नर्मल भइसक्यो धेरै देशहरूमा होइन। जापानहरू रोगले च्यापेन भने होइन, अब एक्सिडेन्ट पर्यो, रोग लाग्यो भने त आफै होइन कालगति खोज्दै गयो अनि होइन। इन्भाइरोमेन्टले तय गर्छ नि त, खानपानले तय गर्छ। वातावरण त यस्तो छ हो नि। अब हेर्नु त वातावरण अझै बिग्रिँदै गएको छ, ओजन लेयर घट्दै गएको छ होइन। नयाँ नयाँ चाहिँ तपाईँको एपिडेमिकहरू आइरहेछ, तर औसत आयु संसारभरि बढिरहेछ। हेर्नु है, औसत आयु संसारैभरि बढ्दैछ। हामीले जागिर खाने उमेर, रिटायरमेन्टको उमेर पनि बढाउँदैछौँ होइन। यसले के देखाउँदैछ भने संसारभरि हजुर बल्ल बल्ल 60 वर्ष पुगेपछि पहिलो विवाह गर्ने बारेमा सोच्छन् जापानिजहरू। अहिले पनि हाम्रो हुम्लाको औसत आयु कति हो यहाँलाई याद छ भने हाम्रो चाहिँ हुम्लाको अहिलेको औसत आयु बढेर अघिल्लो वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्ट भन्दा अहिलेको पटक बढेर 41 वर्षबाट 43 वर्ष मात्रै छ। हेर्नु, त्यहाँको मान्छेहरूले त तपाईँको 16 वर्षमै चुनाव लड्न पाउनुपर्छ नि होइन र? एजेन्डा त यो हो नि त। त्यहाँको मान्छेहरूले जागिर खान पाउने उमेर अरूहरू जस्तो चाहिँ 35 वर्षसम्म भर्न पाउने भनेर हुँदैन। हेर्नु, यसो भएको हुनाले हामीले यस्ता विशेष सन्दर्भमा हेर्नुपर्छ। र 40 वर्ष मुनिको प्रधानमन्त्री भन्दै गर्दा संसारैभरि औसत आयु बढ्दै गएको छ। अनि अब तिग्राले मात्रै युवा हुने भएदेखि गगन थापाहरू जस्तो देशघाती एमसिसी सम्झौताहरू मान्न तयार हुँदा रहेछन् त युवाले मात्रै हुँदो रहेछ त? हुँदैन रहेछ। हाम्रो चाहिँ योगेश भट्टराईज्यूहरू होइन, रामकुमारी जागृतज्यूहरू इन्डिभिजुअली फेरि म एकदम मान्छु है, उहाँहरूको साहस, हिम्मत, यो सबै कुरा, व्यक्तित्व होइन, अध्ययन सबै कुरा मान्छु। तर वैचारिकीका दृष्टिले त देशघाती नै हो नि त उहाँहरूको समूह, जो युवा भए पनि। यस्तो देशघातीहरू युवा भएर के हुँदो रहेछ त? केही पनि हुँदैन। यसैले गर्दाखेरि उमेरमा केही पनि छैन। हामीले स्वतन्त्र भन्दैमा उहाँहरूले चाहिँ जस्तो मानौँ तपाईँ चाहिँ 40 पुग्नु भएको छैन, 40 मुनिको मात्रै भनेको भने गर्नुभयो भने 40 माथिकाहरूले चाहिँ उहाँलाई के लागि गर्यो त? अहिले तपाईँले युवल नोआ हरारीको हेर्नुभयो भने अब संसारको सबै देशहरूको मुख्य एजेन्डा दुईटा छन्, एउटा जनसङ्ख्या व्यवस्थापन, अर्को भूमि व्यवस्थापन। अबको 5औं पुस्ता पछाडि यही रेसियोमा जनसङ्ख्या हाम्रो चाहिँ इकोनोमिस्ट माल्थसले भनेअनुसारको यो चाहिँ दैवी प्रकोपहरूबाट जनसङ्ख्याको सन्तुलनको सिद्धान्त हुन सकेन भने अब 5 पुस्ता पछाडि चाहिँ ठ्याक्कै तपाईँको चाहिँ संसारमा मान्छेहरूको साइज सबै एकै ठाउँमा हुँदाखेरि जनसङ्ख्या बढेर टेक्ने ठाउँ नभएर यो पृथ्वीको साइजभन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। एकै ठाउँमा राख्ने हो भने ती मान्छेहरू पृथ्वीभन्दा धेरै हुनेछन्। हामी यतातर्फ पुग्दैछौँ। अनि भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन हो यो 5औं पुस्ता पछिको राष्ट्रिय एजेन्डा संसारभरि हुने भएको हुनाले अहिलेको नागरिकताको सन्दर्भ पनि त्यो जनसङ्ख्या व्यवस्थापनसँग जोडिएको विषय हो।
हरारीले लेखेको 21 लेसन्स फर 21st सेन्चुरी पुस्तकमा यसको डेटा यसरी बढ्दै आएको सन्दर्भलाई देखाइएको छ। अब हामीभित्र हेर्नुभयो, जस्तो नेपाल मात्रै नभएर विश्वको हेर्नुभयो भने अबको 15 वर्षपछि संसारको सबै देशमा जनसङ्ख्याको ठ्याक्कै 50% 60 वर्ष मुनिका मान्छेहरू हुनेछन् र 50% 60 वर्ष माथिका मान्छे हुनेछन्। 60 वर्ष माथि र 60 वर्ष मुनिका मान्छेहरूको अबको 15 वर्षपछि आधी जनसङ्ख्या हुँदैछ। अनि अब वैज्ञानिक हिसाबले हेर्ने हो भने यसलाई 40 नभएर 60 भन्ने हो कि तथ्याङ्कमा विषय त त्यो देखिएला पछि हैन। तर अब स्वतन्त्र भने साथीहरू इत्यादिले पनि भन्दा यो हैन, युथहरू मात्रै भनिरहँदाखेरि पढेका मान्छेहरूले तथ्याङ्क हेर्नु पर्दैन, संसारको पढेका मान्छेहरूले डेटा हेर्नु परेन, इन्फर्मेसन लिनु परेन, अनि पो बनाउनु पर्छ होला त नीतिहरू भन्ने लागेको मात्रै। त्यो दिशामा के धेरैले त्यस्तो भने, जुन युवा भने, स्नातक भने, स्वतन्त्रहरूले भने जुन मानक निर्धारण गरे त्योपट्टि यहाँको चाहिँ धारणा हो हुन त होइन। त्यो मैले खालि अलिकति संशोधन गर्न सकिन्थ्यो कि भनेको, सकिएन भने चाहिँ अब वरम न राज्यम न कुराज राज्यम, बरु अलिकति भए पनि कम खराब युवाहरू हुन्छन्, दलभित्रकै त्यसरी आउन सक्छन् है भन्ने कुरोमा सजग गराउनु खोज्नु भएको। यो अन्तिममा पनि छौँ, एउटा समसामयिक विषयमा म यहाँको धारणा लिन्छु। देशको पूर्व प्रधानमन्त्रीले छिमेकी देश भारतको भ्रमण गर्नुभयो। भारतीय प्रधानमन्त्रीले किन भेट्नु भएन भन्ने चाहिँ बडो चर्चाको विषय बनिरहेको छ। उहाँ दलको अध्यक्षको निमन्त्रणामा जानुभएको रहेछ। पुष्पकमल दाहाललाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट नगरेर अपमान गर्नुभयो पनि भन्छन्। तपाईँलाई कस्तो लागेको छ? उहाँ पूर्व प्रधानमन्त्री जानुहुँदाखेरि इन्डियन प्रधानमन्त्री रहेकै दलको निमन्त्रणामा जानुभएको हो? मलाई थाहा छैन है। यदि त्यसो हो भने पनि इन्डियन प्रधानमन्त्री रहेको दलको अध्यक्ष त इन्डियन प्रधानमन्त्री होइन र? दलको अध्यक्ष त उहाँले अभ्यास पनि गर्नुभयो, राम्रै गर्नुभयो, अध्यक्ष भएकै मान्छे प्रधानमन्त्री हुनु पर्दैन भनेर। त्यस कारण दलले निमन्त्रणा गरेको हो, दलले निमन्त्रणा गरेकोमा दलकै प्रमुखले भेटिहाले होलान्, त्यो पनि म अपडेट छैन, अपडेट म लिनु पनि छैन। भेटिसकेका छन्। अब उनले दलका अध्यक्षले भेटे भने त अनि अरू सदस्यले भेटेनन् भन्ने कुरामा किन चाहन्छ? दलले निमन्त्रणा गरेपछि सुप्रिमो भनेको दलको अध्यक्ष हो नि त, होइन र? क्लाइमेक्स भन्नुहुन्थ्यो उहाँले, त्यो क्लाइमेक्ससम्म पुगेन भन्छन् क्या यहाँ। त्यही त, जसका लागि पद ठुलो हो सरकारमा रहँदाको मात्रै, पार्टीको अध्यक्ष ठुलो होइन भन्ने ठान्छ, उसले प्रधानमन्त्रीलाई नभेटेकोमा चिन्तित हुन्छ। हुनुपर्ने त के हो, होइन? पहिलो कुरा यहाँभित्रको गन्जागोल इत्यादि यो सबै तपाईँको चाहिँ विदेश भ्रमणमा जाँदाखेरि पूर्व प्रधानमन्त्रीहरूलाई हामी किन सुरक्षा दिन्छौँ? पूर्व राष्ट्रपतिलाई किन घरमै सुरक्षा दिन्छ? विदेशीले डाइरेक्ट नभेटोस्, भेटो भने त्यसले सरकारलाई जानकारी दिनुपर्छ, त्यहाँ भएको प्रहरीले उसको सुरागी गर्न राख्यो। त्यसो भए हाम्रो चाहिँ किन प्रोटोकलै मिचेर अर्को देशको विदेश मन्त्रीलाई उसकै निवासमा गएर भेट्ने, विदेश मन्त्री यहाँ आयो भने लाइन लागेर देशको पूर्व प्रधानमन्त्रीहरू होटलमा भेट्न जाने, अनि अब यस्ता विषयहरू चाहिँ फेरि बाहिर उठ्दाखेरि प्रतिप्रश्नहरू आउने किन हुन्छ? लम्पसारवादी, त्वम शरणमवादी, होइन, अनि हुतिहारा, अब यस्ताहरू भएपछि किन म युवा पुस्तालाई भन्छु एक दुईवटा कुराले कि भोलिको अमेरिकाको बेलायतको राष्ट्रपति प्रधानमन्त्री बन्ने मान्छेसँगै भोलिको नेपालको राष्ट्रपति प्रधानमन्त्री बन्ने मान्छे अहिले बेलायत अमेरिका लगायत अरू देशहरूमा एउटै क्लासमा बसेर एउटै नजिकैका चेयरमा बसेर पढिरहेछ। हामी आशाप्रद दृष्टिले प्रतीक्षारत रहन सक्छौँ कि भोलिको नेपालको राष्ट्रपति प्रधानमन्त्री भोलिको अमेरिकाको बेलायतको राष्ट्रपति प्रधानमन्त्रीसँग अहिले सँगै बसेर पढेको छ र उसले भोलि आँखा झुकाएर कुरा गर्ने छैन, शिर निहुराएर कुरा गर्ने छैन। यिनीहरूको चेतना, यिनीहरूको आत्मविश्वास त्यो यति दमित छ कि यहाँका समस्याका समाधान खोज्न उता हिँडिरह हुन्छन्। यसले गर्दाखेरि एकदम राम्रो भयो त, भेट नदिनु राम्रै कुरा हो, होइन? तर यसको चुरोमा पसेर हेर्नु भयो भने इन्डियाको सरकारले निमन्त्रणा गरेको त होइन,
अनि सरकार प्रमुखले किन भेट्ने त होइन र पार्टीले निमन्त्रणा गरेको पार्टीको सुप्रिमोलाई भेटेर आउनुभयो सकिहाल्यो त कुरा त यो हो नि त अनि भेटेन के त्यो भेटेको भए चाहिँ गलत हुन्थ्यो होइन त्यो अभ्यास राम्रो होइन तपाईँको सरकारले निमन्त्रणा गर्दा मात्रै सरकारले भेट्ने हो पार्टीले निमन्त्रणा गरेको पार्टीले जति कार्यक्रम बनायो त्यतिमा सहभागी बनाउनु पार्टीको न्यू बनाएर अनि इन्डियन सरकारको प्रमुखलाई भेट्न जानुभएको रहेछ नि त त्यस्तो हुन्छ त्यो त गलत कुरा हो नि हामीले पनि पार्टीले निमन्त्रणा गरेको छ विदेशीहरूलाई भने सरकारका प्रमुखलाई भेट्न दिनु हुँदैन हेर्नु त्यो गलत काम हुन्छ यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु हरि सर थ्याङ्क यू